Okay. Okay, please come, everybody. Please come. Like to. Please come. This course court, all the credit goes to our committee member, Mr. Bimal Jhawar, who has put all his effort to get this court ready. You, Court Commissioner, I will talk to you later. I would like the chairman to put a khada on Bimal for doing a great job. Please put your hands together. Without any further delay, we will just have a small knock of squash, which will be played by our old member, Mr. Mukesh, and of course, we would like someone, you or Khanna, to play a little bit. So please come. Yes. And I would like all the members to come here so that you can take a photo before they play. Please, members and committee members. Put on the light. First with the mask of Janet. Jin, please come. Second. Service above the line. Yeah, it has to go above the line. Oh, one love, side change. Out! Above the red line, service is out. One all. Two, one. Mukesh to serve from left. 2-3-1. Okay. Two more points. Okay. Down. 2-3. Khanna to serve. Khanna to serve from right. Good serve. Point. It's a very great occasion for Darjeeling Gymkhana Club to finally have its squash court running after almost more than 20 years. It's been dilapidated, and all thanks to the new committee and especially Mr. Bimal Jhawar here for initiating all the to make sure the squash court was ready and complete. And this is looking almost brand new. So thank you very much, Bimal, for all your hard work and each and every one of you. I encourage all the people, all the members, to please come and utilize the squash court in the monsoons now. And also, encourage all the local people of Darjeeling to come and use the squash court. Hopefully, like as Mr. Pema Shepa mentioned earlier, that we will produce some champions from here also. Thank you. Thank you very much. म एउटा सानो कुरा हाम्रो दार्जिलिङ जिमखाना क्लबबाट तपाईँहरूसँग आज सेयर गर्नेछु. यो स्क्वास कोर्ट चाहिँ ऐतिहासिक खालके स्क्वास कोर्ट हो. अहिले अहिलेको लेटेस्ट स्क्वास कोर्ट यस्तो हुँदैन, तर भए पनि हामीले चाहिँ दिमाग लगाएर कसरी चाहिँ स्क्वास चाहिँ दार्जिलिङमा इम्प्रुभ गरौँ भनेर चाहिँ हामीले यो कदम लिएको. यो स्क्वास कोर्टबाट हामीले एउटा स्क्वास च्याम्पियन हाम्रो दार्जिलिङको सबै नानीहरूलाई यो स्क्वास कोर्टमा हामी इन्भाइट गर्छौँ, जस्तै हामीले टेनिसमा ब्याडमिन्टनमा इन्भाइट गर्दैछौँ. यसरी नै हामी हाम्रो नानीहरूलाई अनि एउटा सानो छोटकारीमा दार्जिलिङको हिस्ट्री अफ स्पोर्ट्समा चाहिँ दार्जिलिङ जहिले पनि 35 साल अगाडि हामी अगाडि नै थियो, अहिले अलिकति हामी पछाडि छ. यस कारणले गर्दा अब पहिलाको कुरा छोडेर
अब नेक्स्ट 35 वर्ष में चाहे हमीर हर एक स्पोर्ट्स फील्ड में चाहे एउटा चैंपियन चैंपियन भएन भने नि हामी स्टेट लेवल इंडिया लेवल तीर पनि कोशिश गर्छु। यदि चैंपियन बनाउन सकेन भने पनि हामी एउटा डिसिप्लिन एंड हेल्दी खालके मान्छे हामी दार्जिलिङमा हामीले सबैलाई बनाउनु पर्ने छ। यति नै भन्दाखेरि तपाईहरुलाई आइदिएकोमा धन्यवाद एंड आई होप वी विल गो फ्रम पिक टू पिक अन द स्पोर्ट्स लेवल। नमस्कार, म बिमल जावर, वन अफ द एक्जिक्युटिभ मेम्बर यता कमिटीको जिमखाना क्लबमा। यो स्क्वास कोर्ट लास्ट 20 इयर्सदेखि सफाई भएको थिएन, किनभने यहाँ सिपेज अनि अरू रिजनले गर्दा यो पोर्सन अफ द क्लब निकै नेग्लेक्टेड भइरहेको थियो। तर जब हामी यहाँ आयो, म आफै पनि एउटा स्क्वास प्लेयर भएर एउटा मनमा इच्छा थियो, किनभने सानोदेखि नै म स्क्वास खेल्दै आउँथेँ। अन्त यो खाले यो यस्तो खाले गेम हो जो कि नानीहरूको स्टेमिना लेभल एकदमै हाई गरेर बिल्ड गरेर लान्छ, अनि हेल्थ वाइज तपाईँले हेर्दा दिस इज वान अफ द मोस्ट हेल्दी गेम भनौँ, इन द सेन्स नानीहरूको स्टेमिना एकदम राम्रो बिल्डअप हुन्छ। यता दार्जिलिङ जिमखाना क्लबमा हाम्रो मेन इन्टेन्सन अनि मेन हाम्रो मोटिभ जुन थियो कि यहाँ दार्जिलिङमा जति पनि नानीहरू छ उनीहरूलाई आएर टेनिस भनौँ, ब्याडमिन्टन भनौँ, इभन स्केटिङ इन द्याट केस, अनि स्क्वासलाई रिभाइभ गर्नुको लागि सब नानीहरूलाई यहाँ उत्साह बढाउनुको लागि हामीले यसलाई स्टार्ट गरेको थियौँ। अन्त यसो हेर्दा हामीलाई एउटा मनमा उयो सुरु भयो कि स्क्वास कोर्ट हामीले रिभाइभ गर्नु नै पर्छ, बिकज स्क्वास कोर्ट एउटा इन्डिया लेभलमा यसो हेर्दा वान अफ द बेस्ट प्लेयर्स हामीले प्रड्युस गरेको छ इन्डिया लेभलमा। अनि दार्जिलिङको नानीहरू जुन हुनुहुन्छ उनीहरूको क्षमता मलाई यस्तो लाग्छ कि स्क्वासमा उनीहरूले राम्रो पर्फर्म गर्नुसक्छ, अनि त्यसै कारण अनि सेकेन्ड थिङ म तपाईँहरूलाई भन्न चाहन्छु कि यो जुन स्क्वास कोर्ट छ यो एउटा हेरिटेज लेभलको स्क्वास कोर्ट हो, अनि यो हेरिटेजलाई बचाउनु पनि जरुरी थियो। यसलाई हामीले फाइबरमा कन्भर्ट गर्न सक्थ्यौँ, तर हामीले सम्झ्यौँ कि होइन, यसलाई हामीले हेरिटेजै राखेर अनि हाम्रो नानीहरूको लागि यसलाई रिभाइभल गरेर यसलाई फेरि हामीले स्टार्ट गरेको छ। तपाईँले लाइटहरू पनि हेर्नुहोस्, यो सब पुली सिस्टममा छ, जति पनि लाइटहरू हेर्नुहुन्छ तपाईँले यो डल्लै पुली सिस्टममा, इनकेस कुनै बल्ब फ्युज भयो भने पुलीले यसलाई मुनि झार्न सकिन्छ। तर यो पुली सिस्टम पनि आजभन्दा मेबी 60-70 वर्ष अगाडि थियो, तर यो ग्रेजुअली डेथ भइसकेको थियो यो स्क्वास कोर्टको। अन्त मलाई धेरै खुसी लाग्छ कि हामीले यो स्क्वास कोर्टलाई रिभाइभ गर्न सक्यो, अनि म आशा गर्छु जम्मै दार्जिलिङको नानीहरू यहाँ आएर हामीले उहाँहरूलाई वेलकम गर्छौँ, यहाँ आएर स्क्वास सिक्ने इच्छा छ भने उनीहरूले हाम्रो अफिसमा अप्रोच गरेर उनीहरूलाई हामीले कुनै प्रकारले एउटा ट्रेनिङ दिन सक्छौँ। अनि म अपिल गर्छु सबै नानीहरूलाई यो पब्जी एन्ड भिडियो गेममा मात्रै सीमित नभएर यो एउटा गेम खेलेर आफ्नो स्टेमिना लेभल अनि दार्जिलिङको स्पोर्ट्स लेभललाई बढाउनुको लागि तपाईँहरू अगाडि आउनुहोस्। जिमखाना क्लबबाट तपाईँहरूलाई फुल दार्जिलिङको जनतालाई सहयोग दिन्छौँ कि नानीहरूलाई हामीले बोलाएर यहाँ एउटा स्क्वासको फेरि रिभाइभल गरेर एउटा राम्रो प्लेयर्सहरू हामीले प्रड्युस गर्न सक्छौँ। यो नानीहरूले चाहिँ यो मेम्बरसिप लिनु जरुरी छ यहाँको लागि? नट एक्ज्याक्टली, किनभने यहाँ पहिला चाहिँ के सिस्टम थियो भन्दा नानीहरूको मेम्बर्स जो मेम्बर्स छ उहाँहरूको नानी मात्रै आउनु सक्छ भनेर एउटा यहाँ रुल्स एन्ड रेगुलेसन थियो। तर हामीले अब यसो देख्छ जुन ब्याकवर्ड बिलो लेभल पोभर्टीको राम्रो नानीहरू जसले चाहिँ राम्रो पर्फर्म गर्नुसक्छ, हामीले एउटा जिमखाना क्लबको कमिटी मेम्बर्स भएर मलाई यस्तो लाग्छ कि हामीलाई एउटा मोरल रेस्पोन्सिबिलिटी टुवर्ड्स दार्जिलिङ पनि छ। सो नट ओन्ली मेम्बर्सको नानीहरू, कुनै नानीलाई अगर यहाँ आएर सिक्ने इच्छा छ भने हाम्रो पेमा सर हुज बिन ट्रेनिङ यति टेनिसलाई कति कहाँ माथिसम्म लगेर थुप्रै स्टुडेन्टहरूलाई ट्रेन गर्नुहुँदैछ। सो त्यसको एउटा फर्म्याट हुन्छ होला, आई विड नट से कि उनीहरूलाई त्यो मेम्बर्स जस्तो नै फेसिलिटी दिनु हामी सक्छौँ होला, तर एउटा फर्म्याट बनाएर त्यो नानीहरूलाई हामीले अवश्य नै एउटा मौका दिन्छौँ यहाँ आएर स्क्वास कोर्ट सिक्नुको लागि।
कहिले चाहिँ यो स्टार्ट हुन्छ यो आज ओपनिङ छ सो यो स्टार्ट भइसक्यो सो मेरो अपिल अहिले छ जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले आएर यहाँ हामीलाई अफिसमा अप्रोच गरेर एन्ड विदिन अ विक टाइम सायद हामीले एउटा सिस्टम पनि बनाएर सो द्याट दार्जिलिङको कुनै नानीले पनि एउटा अपर्च्युनिटी पाओस् यहाँ आएर खेलेर अनि इफ हामीले एउटा प्लेयर पनि प्रड्युस गर्नु पायो भने हाम्रो लागि एउटा ठुलो अचिभमेन्ट भएको जस्तो लाग्छ अफकोर्स सानो एउटा फिस लेभल हुन्छ अफकोर्स बिकज कुनै चिजलाई राम्रो प्रकारले उब्जाउनुको लागि एउटा इनपुट हुनु जरुरी लाग्छ मलाई त्यसै कारण अफकोर्स एउटा सानो फिस चाहिँ डेफिनेटली हुन्छ अनि जो बिलो पोभर्टी लेभलको नानी चाइल्ड जसले अफोर्ड गर्नु सक्दैन हाम्रो मेम्बर्सबाट नै हाम्रो सल्लाह छ हामीले उहाँलाई स्पोन्सर गरेर यानि कि हाम्रो तर्फबाट फिस दिएर उनीहरूलाई हामीले अगाडि लाने चेष्टा चाहिँ डेफिनेटली गर्छौँ